त्यो हेर्नुहोस् त. अनि यहाँ चाहिँ वरपर अपार्टमेन्टहरूको वरपर यस्तो राम्रो पार्कहरू बनाइदिएको हुन्छ. र यहाँ नजिकै पार्कमा चाहिँ आज म यसो एक्सर्साइज गर्ने विचारले आएको थिएँ, हल्का जगिङ. त्यसको लागि यहाँ तल चाहिँ बास्केटबल खेल्ने ठाउँहरू बनाइदिएको छ. पानी भरिएको रहेछ, पुरा माटो मात्रै भरिरहेछ, पुरा पानी भरेर आउँदो, पुरै पानी बाहिर जाने ठाउँ पनि बनाएको हुँदो रहेछ. हिलो धुलो माटो मात्रै छ. यस्तो पुरा एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको हुन्छ. सबै खासै धेरै त रहेनछ. अनि त्यसपछि यहाँबाट तल गएपछि चाहिँ खोला छ, खोलाको छेउछेउै हिँड्दै जाने ठाउँ पनि रहेछ. रबर्ट पो रहेछ यो, त रबर्ट यो चाहिँ खोलाको छेउछेउ हिँड्दै जाने ठाउँ. त्यहाँ पनि फेरि अर्को बास्केटबल खेल्ने जस्तो ठाउँ बनाइदिएछ. पुरै मान्छेलाई चाहिने जे जे छ सबै बनाइदिएर राख्दै हुँदो रहेछ. अन्त खोला नै रहेछ पुरै. माथिल्लो साइड राम्रै रहेछ. अब फेरि फर्केर उतातिर जाउँ, अलिकति उताको छेउबाट तल लाग्नु पर्ला पुरातिर. धुलोको नापुम लेखेछ, छो मिसे मिसे छोम पोथोङ नापुम मेउ नापुम. पुरै हावाको कोरियाको चाहिँ वायु प्रदूषण एकदमै धेरै रहेछ. हावामा झन् अक्सिजन शुद्ध भन्ने त्यो चाहिँ कलकारखाना धेरै भएर.